यदि स्टुडेन्ट हो भनेदेखि चाहिँ हामीले गिटहबको फाइदा लिएर चाहिँ यो सबै चिज चाहिँ एक्सेस गर्नलाई मिल्छ क्या। सो त्यसको लागि चाहिँ सिम्पली गिटहबको डेभलपर प्याक भनेर सर्च गर्ने अनि यो वेबसाइटमा आउने। यदि त्यहाँ गएर साइन अप गरियो भनेदेखि चाहिँ हामीले फ्रीमा कोपाइलट्स अनि ओपन सोर्सहरू, त्यस पछाडि अझै हाम्रो वेबसाइट होस्टिङ, ह्याकाथनमा जोइन गर्ने, अनि एप डेभलपमेन्टको कोर्सेसहरू, इभेन्ट्सहरू, प्रोफाइलहरू, धेरै चिज अनलक हुन्छ फ्रीमा। जस्तै कि यहाँनिर डिजिटल ओसियनको प्रिमियम प्लान, नोसनको क्यापेबिलिटिज, जेट ब्रेन्सको फ्री आइडिया, इन्टेलिजेन्स आइडियाहरू, प्रोफेसनल्सहरू हो, यसको डोमेन। सो यो सबै चिज चाहिँ हामीले फ्रीमा पाइन्छ क्या। सो यसलाई चाहिँ टक्क एप्लाई गर्दा हुन्छ। मैले एप्लाई गरिसकेको छु। यो एप्लाई गर्नको लागि चाहिँ सिम्पल यहाँ गएर साइन अप गर्ने। ठिक छ, साइन अप गर्दाखेरिमा चाहिँ सिम्पल के गरिदिनु पर्यो त, यहाँनिर साइन अप गर्ने बेलामा चाहिँ एउटा स्कुलको फोटोहरू माग्छ, अनि कलेजको नाम र कलेजको यदि इमेल छ भनेदेखि चाहिँ त्यो दुईटा मागेर अनि फोटो टक्क हालिसके पछाडि चाहिँ हाम्रो एप्रुभ गरिदिन्छ। फर्स्टमा मेरो एप्रुभ भएको थिएन, नेक्स्ट ट्राईमा चाहिँ मेरो एप्रुभ भयो। अनि एप्रुभ भइसके पछाडि चाहिँ सो गिटहब प्रो पाउँछ फ्रीमा। यहाँनिर हेर्नु भने मसँग गिटहब प्रो छ, यो पनि मैले फ्रीमा लिएको हो। त्यस पछाडि कोपाइलट युज गर्न मिल्छ, अनि ट्रेनिङहरू छँदैछ हो, इन्टेलिजेन्स आइडियाहरू सबै चलाउन मिल्छ। अनि यो प्रो लिएको फाइदा चाहिँ के भन्दाखेरि चाहिँ फ्रीमा होस्टिङ गर्न मिल्छ। जस्तै कि मैले यो चाहिँ मेरो पोर्टफोलियो साइटलाई चाहिँ यो फ्रीमा होस्टिङ गरेर राखेको हो क्या। ठिक छ, अनि यसभित्रको चिजहरूलाई पनि मैले फ्रीमै होस्टिङ गरेर राखिरहेको छु गिटहबभित्र। हो, गिटहबभित्र मैले यसरी होस्टिङ गरेर राखेको छु। सो प्रो युज गर्दाखेरिको फाइदाहरू त्यति हो। यो स्टुडेन्ट प्याक लिग्यो भनेदेखि चाहिँ धेरै चिज छ क्या यहाँभित्र पाउने, पढ्दा हुन्छ आरामले। एप्लाई गर्ने तरिका मैले भनिहालेँ। सो त्यति नै हो, जस्ट इन्फर्मेसनको लागि चाहिँ सानो भिडियो है।